नमस्कार। लामो समयको अन्तरालपछि आज हामी फरक विषयवस्तुमा सहयात्रा संवादका साथमा उपस्थित भएका छौँ। पछिल्लो समय सच्चाई केन्द्र नेपालका बारेमा हामीले सुन्दै र देख्दै आएका छौँ। आखिर सच्चाई केन्द्र नेपाल भनेको के हो त? यसमा सत्यता के हो त? के रहेको छ? यी कुरा जान्ने आजको हामी बसाइमा प्रयत्नरत छौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ सच्चाई केन्द्र नेपालका प्रमुख प्रकाशदीप गैरे र उपप्रमुख सुशीला कट्टेल गैरे। आउनुहोस्, उहाँहरू दुवैजनालाई सहयात्रा संवादमा स्वागत गरौँ। स्वागत छ हजुरहरू दुवैजनालाई सहयात्रा संवादमा। हजुर, धन्यवाद। चन्द प्रोडक्सनको सहयात्रा कार्यक्रम हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्ण, अनि क्यामेरा पर्सन सर हजुर, अनि हजुरमा पनि, र सम्पूर्ण दर्शक महानुभावहरूमा म हार्दिक नमन गर्न चाहन्छु। नमस्ते। यो चन्दा प्रोडक्सनको सहयात्रामा म पनि एउटा सहयात्री बन्न पाउँदाखेरि म आफैलाई पनि एकदम भाग्यमान ठानेको छु, र देश विदेशमा रहेर हेरिरहनुभएका सम्पूर्ण दर्शकबिन्दहरूमा म प्रकाशदीप गैरेको तर्फबाट फेरि पनि पुनः म नमस्कार गर्न चाहन्छु। व्यस्तता दौडधुप निकै छ, होइन म्याम हजुर? हजुर, एकदमै। कुनै एउटा भजनबाट हामी कार्यक्रमको सुरुवात गरौँ। फुल देखिन्छ फुल भित्रको बास्ना देखिदैन, फुल देखिन्छ फुल भित्रको बास्ना देखिदैन, मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन, ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। आहा, साह्रै मिठो, धन्यवाद यहाँलाई। हाम्रो सच्चाइ केन्द्र नेपालको हामीले सुन्दै आएको चाहिँ हिमाल पहाड तराई कोही छैनन् पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ, खासमा यो भनेको के हो? निकै राम्रो क्वेसन गर्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ भनेर हामीले यसलाई स्लोगनको रूपमा लिएका हौँ, होइन होला? हामी भौगोलिक हिसाबले चाहिँ हामी पहाडमा बसेका होला, कोही तराईमा होला, होइन कोही हिमालमा हुनुहोला, तर पनि हामी जुन जुन ठाउँमा बसे पनि आखिर एउटै ईश्वरको सन्तान हौँ हामी। हामीमा विभेद हुनुहुँदैन, हामीमा धार्मिक विभेद हुनुहुँदैन, हामीमा जातीय विभेद हुनुहुँदैन। यो खालको वास्तविकता यथार्थ भनेको हामी हिमाल पहाड तराई कोही छैन पराई भन्नुको अर्थ नै यही हो। हामी भौगोलिक हिसाबले हामी जहाँ जहाँ बसे तापनि हामीमा धार्मिक विभेद हुनु भएन, हामीमा जातीय विभेद हुनु भएन, हामी एउटै ईश्वरको सन्तान हौँ भनेर हामीले पटक पटक भनिरहेका छौँ, बस यही नै हो। त्यसैले सच्चाइ केन्द्र नेपाल यसैको निमित्त स्थापना भएको संस्था हो। यो कुनै जातसँग सम्बन्ध छैन, यो कुनै धर्मसँग सम्बन्ध छैन, यो केवल इन्सान मानवसँगको सम्बन्धित कुरा हो। त्यसैले आज हामी जुन जुन ठाउँमा रहे तापनि, हिमालमा बसे पनि, पहाडमा बसे पनि, तराईमा बसे पनि, आखिर जुन ठाउँमा रहे पनि हामी भौगोलिक हिसाबले टाढा होला तर आत्मिक रूपले हामी नजदिक छौँ भन्नेको यो मनसाय चाहिँ यो वास्तविकता। सच्चाइको सत्यता के हो? अझ थप प्रश्न यहाँबाट जान्न चाहे मैले। हजुर, सच्चाइको नामै काफी छ। सच्चाइ भनेको त सत्य होइन, सत्य गर्नु, सत्य बोल्नु, सत्य देख्नु, सत्य अनुसार चल्नु, तर सत्य भनेको चाहिँ एउटै परमात्मा हुनुहुन्छ जसको आत्मामा हाम्रो जब कनेक्सन भयो तब यो सच्चाइ भनेको चाहिँ मनुष्यको सच्चाइ, कुनै धर्मको सच्चाइ, कुनै सर हजुरको, कुनै म्याम हजुरको, कुनै संस्थाको सच्चाइ नै, यो चाहिँ परमात्माको सच्चाइ। परमात्मा एक हुनुहुन्छ, जगत रच्नेवाला, हामी सम्पूर्णलाई रच्नेवाला, र रच्नु मात्रै हुन्न, उहाँले केयर पनि गर्नुभएको छ, उहाँलाई चिनौँ, उहाँलाई जानौँ। धर्मले हामीलाई, संसारको मनुष्यले बनाएको धर्मले मानिसहरू पीडित हुनुभयो, दुखी हुनुभयो,
अनि हरेक चीज वस्तुमा आशा भरोसा राख्दाखेरि त्यो नष्ट भएर गयो. तर नष्ट नहुने एक सुपर नेचुरल पावर जो परमात्मा हो, गड पावर, गड फादरको पावर होइन. त्यसैले सच्चाइको सत्यता भनेको यो हो जो परमात्माको तर्फबाट प्रकट हुन्छ. त्यो चाहिँ जसले विश्वास गर्नुहुन्छ, जसले मन दिनुहुन्छ, उहाँको जीवनमा चाहिँ प्रकट भएको हुन्छ. यसो त सच्चाइ धर्मको एउटा फरक रूप हो. यसलाई नाम एउटा सच्चाइ दिएको हो, तर कुनै एउटा धर्मसँग सम्बन्धित जोडेर कालान्तरमा चाहिँ पछि एउटा धर्ममा लगेर परिवर्तन गरिन्छ भन्ने आम बुझाइ हामीले देखिरहेका छौँ, सुनिरहेका पनि छौँ. के सच्चाइ धर्मको फरक रूप हो त? म एउटा कुरा के भन्न चाहन्छु भने म्याम हजुरलाई र दर्शकले पनि यो कुरा बुझ्नुपर्छ. धर्मले त मान्छेलाई बाँधेको छ. तैँले कुनै पनि मन मानव जातिलाई हेर्नुहोस्, त यो धर्मको मान्छे त यसमा मात्रै आउनुपर्छ, मुस्लिमले त मस्जिदमा मात्रै आउनुपर्छ, बुद्धिस्टले त गुम्बामा मात्रै आउनुपर्छ, क्रिस्चियनले त चर्चमा मात्रै आउनुपर्छ होइन. यावत कुराहरू. तर सच्चाइले के भन्छ भने ईश्वर आत्मामा हुनुहुन्छ. उहाँ मन्दिरमा नि हुनुहुन्न, मस्जिदमा नि हुनुहुन्न, गुम्बामा नि हुनुहुन्न, चर्चमा पनि हुनुहुन्न. उहाँ त हामीसँग बस्नुहुन्छ. अनि यहाँ त सबै बोझले दबिएका र थाकेकाहरू आओ भन्नुभएको छ. हिन्दू पनि आओ, मुस्लिम पनि आओ, बुद्धिस्ट पनि आओ, क्रिस्चियन पनि आओ, हर कोही आओ, तर उद्धार पाओ होइन. यसलाई हामीले कुनै पनि धर्मको हिसाबले हामीले कसैले पनि हेरेका छैनौँ. जहाँ हामीले के गर्दैछ, मानवता हेरेका छौँ. सबैभन्दा धर्मभन्दा ठुलो मानवता हो. मानवताभन्दा ठुलो धर्म हुनै सक्दैन. त्यसैले आज सच्चाइले मानवतालाई चाहिँ के गरेको छ त, मानवता भनेको नै सबैभन्दा ठुलो धर्म हो, मानव सेवा नै सबैभन्दा ठुलो धर्म भनेर एउटा संस्था स्थापना भएको हो. यो न धर्म परिवर्तन गराउने संस्था हो, न जात परिवर्तन गराउने संस्था हो, न स्थान परिवर्तन गराउने संस्था हो. यसमा त मेलमिलाप गरौँ. यो अरू धर्मको कुनै पनि फरक रूप होइन भनेर मान्ने आधार चाहिँ के छ? हजुर, आम मानस पटलमा भएका कुराहरूलाई हजुरले हामी समक्ष ल्याउनु भएको छ होइन. जस्तै यो धर्म होइन भन्ने विषयमा चाहिँ जात धर्म त मनुष्यले बनाए, तर यो मनुष्य जब थिएन नि होइन, यो मनुष्य जगत केही पनि थिएन त्यति बेला, त परमात्मा हुनुहुन्थ्यो नि त होइन. त्यहाँभन्दा पनि उचाइको कुरा हो यो. यो कुनै पनि जातसँग रिलेटिभ, कुनै धर्मसँग रिलेटिभ, कुनै संस्थासँग रिलेटिभ नै, यो चाहिँ विशुद्ध परमात्माको तर्फबाट भएको चिज हो, भएको कुरा हो. त्यसैले यसमा चाहिँ जस्तै धर्मको कुरा, जस्तै मनुष्य भए, मनुष्यले विभाजन गर्दा यो धर्मको, यो जा शरीरको त जात धर्म विभाजन गर्नुभयो होला. परमात्मा त आत्मा हुनुहुन्छ जो अदृश्य हुनुहुन्छ. जस्तै फुल देख्छौँ हामी, बासना देख्दैनौँ होइन, त फ्यान देख्छौँ त्योबाट आएको हावालाई देख्दैनौँ, लाइटलाई देख्छौँ अहिले हामी, तर त्यो लाइटभित्रको करेन्टलाई देख्दैनौँ. मनुष्य देख्छौँ, जगतलाई देख्छौँ, तर त्यो जगतलाई चलाउने र रचनेवालालाई हामी देख्दैनौँ भने नदेख्ने तत्त्वको जात र धर्म कसरी हुन्छ? हामीले त हाम्रो फोकस परमात्मा ईश्वर हुनुहुन्छ होइन. त त्यसैले उहाँको न कुनै जात छ, न कुनै धर्म छ. उदाहरणले हामीले टेकिरहेको जमिन कुन जातको, कुन धर्मको? हामीले पिइरहेको पानी कुन जातको, कुन धर्मको? हामीले लिइरहेको अक्सिजन कुन जातको, कुन धर्मको? त्यस्तै परम ईश्वर जात र धर्मको हुनुहुन्न. जात र धर्म त मनुष्यले आफ्नो पाइ पर्ने तरिकाले बनाउनु भयो होइन. आफूले कसरी पाइ पर्छ होइन, कसरी चाहिँ आफ्नो फाइदा हुन्छ, त्यसरी मनुष्यले बनाउनु भयो धर्म, जातहरू विभाजन. तर परमात्माले हजुरको दृष्टिमा उदाहरणले चारवटा बच्चा छ, हजुरको लागि सबै बच्चा बराबर हो नि, त्यस्तै परमात्माले पनि सबलाई बराबर बनाउनु भयो, नर अनि नारी बनाउनु भयो. त्यसैले यसमा न कुनै जातको कुनै मतलब झुन्ड रहन्छ, यसमा न कुनै धर्मको झुन्ड छ, यसमा केही छैन. हिमाल पहाड तराई कोही छैन पराई, समय सबैलाई समेट्ने एकमात्र सच्चाइको अर्थ के? जस्तै फुलबारीमा जानुहोस् त हजुर, बगैँचामा फुलको बारीमा जानुहोस्, एउटै मात्रै फुल फुल्याएको छ भने खासै राम्रो लाग्दैन. तर त्यहाँ जाँदाखेरि सबै खालको फुलहरू फुलेको छ भने होइन, त मालीले त सबै फुलको संरक्षण गर्छ नि त, सबै फुलको रक्षा गर्छ नि त,
त्यस्तै हाम्रा रजनी मालिकले नि सबको रक्षा गर्नुभएको हुन्छ. त्यसैले उहाँलाई जातमा खोज्नु हुँदैन, उहाँलाई धर्ममा खोज्नु हुँदैन. पहिला धर्म होइन भन्ने अनि पछि चाहिँ कुनै एउटा धर्ममा लाने हो कि होइन, अनि यो भ्रम छरिरहेछ सच्चाइ केन्द्र नेपालले, नाम मात्रै सच्चाइ केन्द्र तर धर्मको नाममा भ्रम छरिरहेछ भन्ने खालको चाहिँ मैले आफूले मार्केटमा स्वयं देखेको सुन्नमा आएको हुनाले, एक म एउटा आकाङ्क्षी, म जस्तै धेरैजना आकाङ्क्षी हुन सक्नुहुन्छ, उहाँहरूलाई तपाईँले के भन्नुहुन्छ? भ्रम छर्ने भनेको कति दिन छर्ने कुरा हुन्छ? मैले पित्तललाई बजारमा सुन भनेर कति दिन हिँड्न सक्छु, कति दिन टिक्न सक्छु? किनकि रिजल्ट त छ नि त. अनि यो सच्चाइ भनेको यस्तो हो, पित्तलले त आफ्नो रूप फेरि पछि परिवर्तन गरेर देखाइहाल्छ होइन. त्यही भएर हामी न धर्म, अघि पनि मैले हजुरलाई कुरा खुलाइसकेको छु कि भ्रम छर्ने कुरा भनेको यस्तो हो कि कति दिन छर्ने भन्ने कुराले चाहिँ राख्छ के, किनकि छेडेकलाई त जे गरे पनि त हुन्छ त. मैले त पित्तललाई माथि सुनको लेपन लगाएर बेच्दा पनि त हुन्छ नि, तर त्यसको रिजल्ट आएको दिन त त्यसले त आफ्नो रूप त देखाउँछ. त्यसैले यदि कसैले सच्चाइले भ्रम छर्छ वा छर्यो भन्यो भने उहाँ बोल्नुहोस् अनभिज्ञ हुनुहुन्छ. भ्रम छर्ने विषयमा लिएर हजुरले मात्र होइन धेरैले उठाउनु पनि भयो र धेरै मानिसहरू स्टडी गर्न पनि आउनुभयो. यो के छ, साँच्चै नै सच्चाइले भ्रम छरेकै हो त? तर होइन, सच्चाइभित्र सत्यता र यथार्थ छन्, सच्चाइभित्र मेलमिलाप छन्, सच्चाइभित्र धैर्यता छन्, सच्चाइभित्र अनुशासन छन्, सच्चाइभित्र मानवता छ. यो गलत रहेछ. जसले भ्रम छ भने चाहिँ उहाँहरू चाहिँ भ्रमित हो, उहाँहरूको दृष्टि भ्रम छ, उहाँहरू गलत रहेछ भनेर अहिले सच्चाइ दिन दुई गुणा रात चौ गुणा बढ्नुको कारणै हामीले के गर्यौँ त यथार्थलाई बाहिर ल्याइरहेका छौँ. जसले भ्रम छरिरहनु भएको थियो नि त्यो कुरालाई हामीले चिरिरहेका छौँ. त्यही त, अब हामीले देखिन्छ नि त होइन तपाईँहरूको महिमा घरहरूमा, अब त्यस्तो धेरै सेवा सुविधा, पुरा एसी फ्यानहरूको त्यस्तो व्यवस्था पनि भएको हुँदैन, खुट्टा हाल्ने ठाउँ हुँदैन मान्छेहरूको, त्यति धेरै चहल पहल हुन्छ. ती मान्छेहरू कसरी विश्वास गरेर आए त? तपाईँको स्वदेशमा मात्र होइन विदेशमा पनि अहिले सच्चाइका मान्छेहरू देख्नमा सुन्नमा पाइन्छ होइन. ती मान्छेहरू विश्वास गरेर स्वयं आफै आउँछन् कि हजुरहरूले बोलाउने हो कि बोलाएर आएको त होइन होला, बोलाएर नि कतिजनालाई बोलाउने, त्यो के हो यथार्थ भनिदिनुहोस् न. सुविधाले शान्ति पाइँदैन, धनले सम्पत्तिले सुविधा पाइन्छ होइन, पैसाले राम्रो खाट पाइन्छ तर निन्द्रा पाइँदैन, पैसाले राम्रो ड्रेस पाइन्छ तर मनभित्र चैन पाइँदैन. हामी कसैलाई पनि आजको दिनसम्म कसैलाई पनि आउनुहोस् गर्नुहोस् होइन केही पनि छैन, हजुरहरू आफै फिल्डमा आएर बुझ्न पनि सक्नुहुन्छ होइन. त म उदाहरणले म आएँ, मलाई राम्रो भयो, राम्रो भएपछि अनि अब कसैले कौतूहलतापूर्वक मलाई क्वेसन गर्नुभयो त मैले भन्छु मलाई राम्रो लाग्यो, ए राम्रो लाग्यो, राम्रो हुन्छ भने म पनि गर्छु. आफ्नो स्वतन्त्र इच्छाले आउने कुरा हो. तपाईँले बाँधेर लिएर आयो भने उहाँमा विश्वास हुँदैन, विश्वास नभएपछि काम पनि प्रकट हुँदैन होइन. स्वतन्त्र इच्छा जब मनदेखि आउनुहुन्छ त उहाँहरूले उद्धार पनि पाउनुहुन्छ, सोचेको जो आनन्द छ त्यो परमात्माबाट पाउनुहुन्छ. यो शान्ति यो आनन्द फेरि हामीले दिने होइन, हामी सबैलाई रचने परमात्माले दिने हो, हामीले मात्रै उहाँसँग कनेक्सन गराउने हो होइन. त्यसैले जस्तै सुविधा छैन आउनुहुन्छ भन्नुहुन्छ भन्नुहुन्छ नि होइन, सुविधाले जस्तै करोडौँको बिल्डिङहरू छ, सुविधा त छ तर मनमा शान्ति छैन. तर यहाँ सुविधा छैन तर शान्ति छ होइन. गाह्रो फेरि जहाँ दुःख गर्नुहुन्छ, जहाँ कष्टले आउनुहुन्छ नि होइन, फेरि त्यसको रिजल्ट पनि त राम्रो पनि आउँछ होइन. त्यसैले स्थान राम्रो भन्दा पनि हामीलाई मन राम्रो चाहिन्छ. त यहाँ आएपछि अटोमेटिकली मन राम्रो हुन्छ, मन राम्रो भएपछि जीवन राम्रो हुन्छ अनि आत्मा शुद्ध हुन्छ. किन ईश्वरलाई किन विश्वास गर्ने, के पाइन्छ विश्वास गर्दा? हजुर, त जस्तै हामीले खाना किन खाने, हामीले पानी किन पिउने होइन, प्यास मेट्न होइन, यो शरीरको कुरा भयो. त जस्तै दाल भातले शरीरलाई पोषण दिन्छ, दाल भातले मात्रै पुग्ने रहेनछ, हाम्रो आत्माको खुराक रहेछ, आत्माको खाना रहेछ. त्यो खाना भनेको मुखबाट निस्किएको शब्द होइन, जुन शब्दले के गर्छ, भित्र पनि निको मतलब ठिक बनाउँछ, बाहिर पनि निको बनाउँछ. त्यसैले ईश्वरलाई किन मान्ने, सच्चाइमा किन आउने भन्दा त त्यो त आफ्नै इच्छा हो. फेरि त मनमा शान्ति, मनमा आनन्द, जीवनमा एकदमै आफूलाई एउटा उदाहरणले हेर्नुहोस्,
एउटा कुकुरलाई 6 महिनासम्म पाल्नुस् तपाईं घरमा आउँदाखेरि त्यो कुकुर कति रमाउँछ तपाईंलाई कति उले एप्रिसिएट गर्छ हैन त 6 महिनासम्म तपाईंले गाईलाई पाल्नुस् भैंसीलाई पाल्नुस् उले आफ्नो मालिकलाई चिन्छ हैन त हामी मानव सबै प्राणी मध्ये सर्वश्रेष्ठ प्राणी अनि सब एउटा पशुले आफ्नो मालिकलाई चिन्यो एउटा पन्छीले आफ्नो मालिकलाई चिन्यो तर मनुष्यले आफ्नो मालिकलाई चिनेन त्यसैले भड्किरा छ यो सारा दुनिया हैन त्यो भड्काईबाट त्यो तडपाईबाट त्यो पीडाबाट छुटकारा पाउनको लागि आफ्नो मालिकलाई जसले रचेको आमाको गर्भमा जसले रचेको हैन जस्तै हजुरको छोरी पेटमा हुँदा उदाहरणले जस्तै मेरो छोरी पेटमा हुँदा एक दिन नाक बनाउने एक दिन कान बनाउने एक दिन ब्लड बनाउने एक दिन सास दिने मैले त गरिन त भित्र कसले तयार पारे त 9 महिनासम्म हैन कसले तयार पारे त मैले त 9 महिनापछि मेरो हातमा आएछ मेरो बच्चा भने नि मैले त्यभन्दा पहिले सबै अंग प्रत्यंग सब चीज कसले तयार पारे त एक गड फादरले गर्यो नि हैन उसलाई चिन्नको लागि आउने सच्चाइमा बुझ्नु भयो जब उहाँसँग हामी चिन्दछौ जान्दछौ नि सही लोकेशन भयो भने उदाहरणले हामी यो स्थानमा आउनलाई हाम्रो साथमा लोकेशन थिएन भने हामी भड्किनु पर्थ्यो हैन हाम्रो साथमा लोकेशन थियो त हामी के गर्यौं त सिधा आयौ त्यस्तै परमात्मासँग सिधा हाम्रो लोकेशन छ भने सिधा हाम्रो के हुन्छ त कन्भर्सेसन हुन्छ कन्ट्याक्ट हुन्छ अनि हाम्रो के हुन्छ त आपसी समझदारी पनि बढ्दै जान्छ त्यस्तै त परमात्मालाई चिन्नु हाम्रो फाइदाको कुरा आफ्नो मालिकलाई चिन्नु आफ्नो मालिकलाई जान्नु आफ्नो रचनाकारलाई जान्नु आफ्नो सृष्टिकर्तालाई जान्नु आफ्नो व्यक्तिगत नितान्त व्यक्तिगत अधिकार हो त्यसैले आफ्नो इच्छाले आउने कुरा हो करकापले होइन कुनै करका फोर्स केही छैन केही छैन आएर पनि मन परेन दुई चार महिना आएर पनि मन परेन दुई चार वर्ष आएर नि मन परेन त चेन्ज हुन सकिन्छ फरक पर्दैन तर घाटा त्यो व्यक्तिलाई हुन्छ हजुर हजुर अनि सच्चाइमा आएपछि तपाईँहरूले जति सुकै ठुल्ठुला रोग क्यान्सर होइन यी अब जति पनि ठुल्ठुला रोगहरू जुन डक्टरहरूले पनि नसक्ने निदान गर्न नसक्ने कति जटिल रोगहरू लागेका हुन्छन् ती रोगहरू पनि ठिक हुन्छन् आफसे आप बिस्तारै गरेर ठिक हुन्छन् त्यति धेरै सत्यता छ त्यति धेरै शक्ति छ सामर्थ्य छ भनेर भन्नुहुन्छ होइन अब यो कुरा भनिरहँदा त आजको हामी 21 शताब्दीमा छौँ यो कुराप्रति खिल्ली गर्नुहुन्छ खिल्ली उडाउनुहुन्छ हाँस्नुहुन्छ के साँच्चै सन्चो हुन्छ त सबैभन्दा पहिला त हामी कहाँनिर कन्फ्युज छौँ भने अझै पनि हामी जति पढे लेख्यौँ हामी जति विद्वान भयौँ जति वैज्ञानिक भयौँ त्यति नै कन्फ्युज हुँदै गयौँ कि हामी कहाँनिर कन्फ्युज छौँ भने जस्तै यो पानीलाई चिन्यौँ म्याम हजुर हामीले तर यो पानी बनाउनेलाई चिनेनौँ क्या म्याम हजुर हामीले यो सूर्यलाई चिन्यौँ तर सूर्य बनाउनेवालालाई चिनेनौँ क्या म्याम हजुर म त्यहाँबाट आउँछु है त्यसपछि भनेको छु यो आकाशलाई चिन्यौँ तर यो आकाश बनाउनेलाई चिनेनौँ क्या हामीले घडी बनाउनेलाई चिन्यौँ तर समय बनाउनेलाई चिनेनौँ क्या म्याम यो घरेडी किन्नेलाई चिन्यौँ जसले यो पृथ्वी बनायो उसलाई चिनेनौँ क्या म्याम घरेडी कसले किन्यो किने किन्नेवालालाई चिन्यौँ तर यो बनाउनेवालालाई चिनेनौँ क्या म्याम हजुर हामीले मेन कुरा होइन त्यसैले एप्पल स्याउ भनेर चिन्यौँ तर स्याउ कसले बनायो त्यो बनाउनेवालालाई चिनेनौँ मकैको दानालाई चिन्यौँ मकै बनाउनेवालालाई चिनेनौँ हामीले अब म भन्छु के असर भन्छु भने रोगहरू यति ठुला ठुला के कसरी निदान भए आज वैज्ञानिक युग छ होइन आज वैज्ञानिक युगमा यो संसार ढल्किसकेको छ अब विज्ञान सम्भावनै विज्ञानमा छ अहिले होइन भनिरहँदाखेरि विज्ञानले पनि कतिसम्म गर्ने त नि विज्ञानले त भएको कुरालाई रिसर्च गर्ने हो जससँग मसँग बढी छ मेरो बढीलाई रिसर्च गर्ने हो यो विज्ञानले त यो बढी बनाउन सक्दैन विज्ञानले त यो मेरो एक थोपा रगत बनाउन सक्दैन विज्ञानले त मेरो एक थोपा मासुको चोक्टा बनाउन सक्दैन विज्ञानले त एक दाना मकैको दाना बनाउन सक्दैन विज्ञानले त एउटा या स्याउ बनाउन सक्दैन विज्ञानले त एउटा अहिले लागिरहेको सूर्य बनाउन सक्दैन विज्ञानले त सक्दैन नि त कहीँ कुरा कन्फ्युजन जस्तै हामीले घर बनाउने ठेकदारलाई चिन्यौँ तर पृथ्वी बनाउनेवालालाई हामीले चिनेनौँ होइन अब यो घर बनाउनेलाई चिन्यो जसले घर बनायो उसले घर बिग्रियो भने उसले बनाउन सजिलैसँग सक्छ सक्छ यो कुरा रियल कुरा हो सक्छ यो बडी बनाउने भनेको एक परमपिता परमेश्वर हुनुहुन्छ उहाँ जातको हुनुहुन्न धर्मको हुनुहुन्न
अनि यो क्यान्सर ब्लड क्यान्सर यो कसरी सम्भव भयो भनिन्छ नि यो भनेको आत्मालाई अटक गर्ने कुरा हो यो क्यान्सर डाक्टरको भागसम्म क्यान्सर भन्नुभयो तर यो आत्माले आत्मालाई अटक गर्ने हो तर त्यो आत्माले आत्मालाई अटक गर्ने अहिलेसम्म कुनै उपकरणै भनेको छैन त्यसको हल्का उहाँहरूले बन्यो भनेको दबाईले दबाउनु हो तर निर्मूल पार्नु होइन होइन तर हामीले त हाम्रो पिताले त्यही गर्नुहुन्छ आत्मासँग नै एट्याक गर्न सक्ने शक्ति सामर्थ्य कुनै वैज्ञानिक सँग छैन कतै विद्वान सँग छैन कुनै डक्टरसँग हुनुहुन्न डक्टरले पनि के भन्नुहुन्छ थाहा छ मैले सबै कुरा गरेँ क्या अरे अब हामीमा सम्भव भएन अब एक अब ईश्वर भरोसा अब एक भरोसा अन्तिम भन्नुहुन्छ हामीले त पहिल्यै भनेका हुन्छौँ हामीले पहिल्यै भनेका हुन्छौँ डक्टर साहबहरूले डक्टरहरूले के भन्नुहुन्छ पैसा लस्ट भइसकेपछि शरीरको इनर्जी लस्ट भइसकेपछि सबै कुरा लस्ट भइसकेपछि अब हामीबाट सम्भव छैन ईश्वर भरोसा भन्नुहुन्छ हामीले पहिल्यै के भनिदिन्छौँ तपाईँ ईश्वरमा भरोसा गर्नुहोस् ईश्वरले सब कुछ गर्न सक्नुहुन्छ हामी पहिल्यै भनिराखेका हुन्छौँ त्यसैले हाम्रो यो क्यान्सर निको हुनु किडनी फेल भएका निको हुनु हामीमा यो विभिन्न ठुला ठुला रोगहरू निदान हुनुको कारण भनेको आत्मासँगको कनेक्ट हुन्छ हामी बाहिर संसार विश्वास गरेर आउँछ उसलाई निको हुन्छ होइन 100% हुन्छ 100% हुन्छ विश्वास गरेन भने मलाई अब कुनै व्यक्तिलाई केही रोग लागेको छ भने उसलाई सन्चो हुने कुरा भएन तपाईँले नपत्याउन त पाउनुभयो नि त त्यो त तपाईँको अधिकार कुरा नि त तर मैले त्यो रोगबाट निदान भएको छ नि त मैले त पत्याउँछु नि त मलाई त परेको होइन नि त आज कयौँ मानिसहरू रुँदै आएका छन् नि त कराउँदै आएका छन् चिच्याउँदै आएका छन् नि त्यत्तिकै आज अघि म्याडमले भन्नुभयो नि हामीसँग सुविधा सम्पन्न भवन नहोला आनन्दको एसी फिट नहोला तर मनमा सब कुछ छ एसी आनन्द सब कुरा त्यहीँभित्र छ के आनन्द त्यहीँभित्र छ पैसाले किनेर नपाउने कुराहरू आज त्यहाँभित्र सच्चाइभित्र छ क्या हामीले मेडिकलमा के पाउँछौँ बाहिर गएर हामीले के पाउँछौँ मेडिकलमा गएर के पाउँछौँ दबाई पाउँछौँ तर आनन्द त पाउँदैनौँ बाहिर रेस्टुरेन्टमा गएर के पाउँछौँ खाना पाउँछौँ खाजा पाउँछौँ भोक त पाउँदैनौँ होइन महँगो बेड पाउँछौँ हामीले तर निन्द्र त पाइँदैन हो आज सच्चाइ केन्द्र नेपालमा ती चिजहरू छन् जुन पैसाले किनेर नपाइने चिजहरू त्यो सच्चाइ केन्द्र नेपालभित्र पाइन्छ त्यसैले आज घुइँचो त्यहाँ छ सच्चाइमा विश्वास गरेर जति पनि मान्छे आउनुहुन्छ नि उहाँहरूलाई चाहिँ घरदेखि लिएर समाजमा अलिक फरक दृष्टिकोणले हेर्ने गरेको पाइन्छ होइन त्यो गुनासोहरू पनि उहाँले गरिराखेको सुन्नमा पाइन्छ समाजको आँखा खोल्ने कसरी त यति धेरै सत्यता रहेछ यति धेरै निदान रहेछ यति धेरै सबै समस्याको समाधान पनि यहीँभित्र रहेछ भनेर मान्छेहरूको मन मस्तिष्क घर घर समाज समाजमा यो सत्यताको बिउ छर्ने कसरी यो चाहिँ जस्तै यो दुनियाँमा जे चिज छ बनाउनेवाला छ र बनेको छ होइन जो पनि चिज छ बनाउनेवाला छ जस्तै यो गिलास पनि बनाउनेवाला कसैले बनाइदिएर हामीले यसमा पानी पिइरहेका छौँ होइन हजुरले लेखिरहेको पेन पनि कसैले बनाइदिनु भएर हजुरले लेखिरहनु भएको छ यो दुनियाँमा पनि बनाउनेवाला छ होइन विरोध गर्नेवाला पनि छ अनि कमजोर बनाउनेवाला पनि छ डर देखाउनेवाला पनि छ रोग बनाउनेवाला पनि छ होइन र रोगहरू छ यस्ता निन्दाहरू छ राम्रो कुरालाई कदर नगर्ने अनि रिसका आत्माहरू एकदम कमजोरी जो कमजोर छ नि त्यो धेरै चिडिन्छ उहाँहरू कमजोरी मान्छे हो जसले विरोध गर्नुहुन्छ यहाँ आएर जो आउनुभयो होइन जस्तै सच्चाइमा आउनुभयो त कुनै धर्मको ट्याग लगाएर हुन्छ कि के गरेर हुन्छ कि तुच्छ गराउनु भएको छ भने त त्यो आउने व्यक्ति तुच्छ हुनुहुन्न उहाँ आएर उहाँलाई विरोध गर्ने अनि उहाँलाई गलत देखाउने त्यो कमजोरी मन भएको व्यक्तिले मात्र विरोध गर्नुहुन्छ सबल र सक्षम र संयमित व्यक्तिले एप्रिसिएट गर्नुहुन्छ किनकि राम्रो भएछ र त गएछ होइन कर्काफले आउने कुरा त होइन त उसलाई उसको मनले राम्रो मान्यो उसको आत्माले खोज्यो र उसको मनलाई राम्रो लाग्यो भने ठिक छ नि त भन्न किन नजानी त नि हामी होइन तर समाजमा कस्तो छ भने जस्तै सुरुवातमा यो स्टार्टिङ गर्दै गर्दा जस्तै हाम्रो सर हजुरले नि बुझ्नुहुने थिएन नबुझेको मनले त विरोध आउँछ होइन
साथमै बुझौँ तर उहाँले अलि ध्यान दिनु भएन होइन स्टार्टिङमा तब उहाँले त विरोध गर्नुभयो तर उहाँले विरोध गर्दाखेरि मैले मेन जड कुरा के हो त भन्ने कुरा मैले बुझेपछि उहाँले गरेको विरोधलाई मैले उहाँले गरेको खण्डनलाई उहाँले गरेको निन्दालाई मैले ठुलो मानेन मैले ठुलो माने केलाई भन्दा मैले जो परमात्मा चिन्नुपर्नेलाई मैले चिनेको छु जान्नुपर्नेलाई मैले जानेको छु सत्य यो हो भनेपछि एक दिन उहाँले पनि त घोडा टेक्नुपर्छ अब उहाँ त कमजोरको पछि लाग्यो भने गिरेको मान्छेले गिराउँछ जितेको मान्छेले जिताउँछ होइन त कमजोर मान्छेले अर्काको कमजोरी खोज्छ र अर्कोलाई पनि गिराउँछ गिरेको व्यक्तिले अरूलाई पनि गिराउनुहुन्छ तर जितेको मान्छेले जिताउँछ होइन त्यसैले अब समस्याबाट संसारका पीडाबाट संसारका कमजोरीबाट जिताउने परमात्मा पाएपछि अनि सजिलोसँग आउनुभयो आशीर्वाद पाउनुभयो गाह्रो हुँदा हुँदै निन्दा आउँदा आउँदै बाधा कमजोरी आउँदा आउँदै पनि आउनुभयो भने उहाँहरूले अरू एकदम आशीर्वादको बरसात उहाँहरूले पाउनुहुन्छ सजिलोसँग त जसले पनि गर्नुहुन्छ होइन तर हामीले बुझ्नु पर्यो म गएको ठाउँ कस्तो हो मैले चिनेको परमात्मा कस्तो हो म सही ठाउँमा छु कि छैन यदि आफूमा कन्फर्म छ भने डराउनु पर्दैन किनकि सत्यको कहाँ छ र सत्यले घुँडा टेकेको सत्य हो भन्ने जानेपछि सत्यले घुँडा टेक्नु पर्दैन विरोध कति आउनुहुन्छ यहाँ म्याडमको कुरा मैले जोड्न चाहेँ हजुर मैले त्यो टाइममा विरोध गरेको भन्दा पनि किनकि कस्तो भने असाध्यै अशक्त मानिसहरू चाहिँ हाम्रो घरमा त्यो समयमा आउन थाल्नुभयो त्यस्तो जबकि त्यति मलाई त्यसमा विश्वास थिएन मेरो एउटै भनाइ हुन्थ्यो म्याम हजुरलाई म्याम हजुर यस्तो अशक्त मानिसहरू यस्तो बिमारी मान्छेहरू कोही घिसेर आउनु भएको छ कोही के गरेर आउनु भएको छ यस्तो मान्छेले त नराखौँ न यस्तो बिमार हामीलाई पनि सर्छ यस्तो मान्छेले राख्नुहुन्न यो कुरामा मेरो चाहिँ म पटक पटक म्यामलाई भनिन्थेँ तर त्यो समयमा के थियो भने म अरे बाबा यत्रो यत्रो हस्पिटल छन् हस्पिटलै नजानुहोस् भन्न खोजेको होइन है मैले फेरि हस्पिटल पनि चाहिन्छ जानुहोस् हस्पिटलमा हाम्रो हस्पिटलप्रतिको विरोधी होइन तर मेरो के छ भने त्यो समयमा मैले के गर्थेँ भने ममा त्यो मानिसहरूलाई देख्दाखेरि कतै त्यहाँ मानिसहरू तलमाथि केही भइदिइहाल्यो भने अप्ठ्यारो त हामीलाई हुन्छ भन्ने चाहिँ मेरो कन्सेप्टमा त्यसले बास गरेको थियो होइन अनि समाजका मान्छेले हेर्ने दृष्टिकोण हामीमा पनि अलिकति अर्कै तुच्छ थियो किन भन्दाखेरि यो गाउँमा विभिन्न खालका बिमारी मान्छेहरू ल्यायो यसले चाहिँ बिमारी मान्छेलाई ल्याएर घरमा राख्यो अब यो बिमारी हामीमा फैलिन्छ यसलाई चाहिँ यो गाउँबाट लखट्नुपर्छ यो हाम्रो यहाँ बस्न दिनुहुन्न भन्ने खालको एउटा एकदमै सङ्कुचित भावना भएका हाम्रो समाज त्यो छ नि त समाजमा अनि पटक पटक हामीलाई दुःख दिने कहिले पुलिस चौकी लाने कहिले मुद्दा हालिदिने कहिले पिसाबले छ्यापिदिने कहिले ढुङ्गा हानिदिने कहिले यावत कुराहरू चाहिँ हामीले भोग्दैको लाइन पनि काटियो कति त लाइनहरू काटिदिने होइन पानी खान्छु भन्दा पानी खान समेत नदिने त हाम्रो धर्मको होइन त हाम्रो जातको होइन त हाम्रो कुलको होइन समथिङ यस्ता खालका चाहिँ होइन किन भन्दाखेरि त्यसले त झन् हजुरहरूलाई झन् इस्पात बनायो होइन झन् स्ट्रङ बनायो हजुर फेरि यो विषयमा जस्तै राम्रो काम राम्रो भनेर जानेपछि राम्रो काम गर्नु कहिले पनि डराउनु हुँदैन कहिले पछि पर्नु हुँदैन कसले के भन्छ कसले के भन्छ भन्नुभन्दा पनि हाम्रो मतलब एम के हो त उद्देश्य के हो त हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ होइन हजुरहरूको कुरा सुन्दा चाहिँ विज्ञानलाई नै पुरा हामीले चुनौती दिने कुराहरू हामीले सुन्यौँ यो विज्ञानलाई नै चुनौती दिने के हो हाम्रो विज्ञानलाई चुनौती पनि होइन होइन हामीले के भनेको भने आज समाजमा मानवता हराउँदै गयो होइन समाजमा एकले अर्कालाई चाहिँ तुच्छ ठान्ने आफू मात्रै उच्च लेभलको हुँ होइन अर्को मानव गरिब मान्छे त मान्छे होइन के अरे रोगी मान्छे त मान्छे होइन होइन वृद्ध त वृद्ध नै हुन् यस्तो समाजमा एउटा घृणा जाग्दै जानुको पछाडिको के छ त भन्दाखेरि सत्यतालाई नजानेको कारणले आज यो मानवता हराउँदै गएको होइन हाम्रो विज्ञानलाई चुनौती कदापि पनि होइन किनकि हामी पनि विज्ञानलाई मान्छौँ तर विज्ञानलाई मान्छु भन्दैमा जति पनि विज्ञानका कुराहरू जति विकास भएका छन् नि फेरि त्यति नै विनाश पनि त छन् नि त होइन अनि हामीले विकास भयो भन्दै खुसी हुनुपर्ने छैन किनकि विनाश पनि त त्यत्तिकै छन् नि त त्यही भएर हाम्रो
विज्ञानलाई चुनौती होइन, हामीले विज्ञानलाई पनि मान्छौँ, हामीले विज्ञानलाई पनि सपोर्ट गर्छौँ. तर एउटा कुरा के हो भने हाम्रो के हो भने नि जस्तै विज्ञानले चाहिँ के गर्छ नि यो कुर्सी टेबल कसरी बन्यो भनेर त्यति मात्र खोज्छ भने हामी चाहिँ परमात्मासँग कसरी जोड्ने भनेर खोज्छौँ. फरक त्यति मात्र हो. हाम्रो खोजी ईश्वरसँग जोड्नु हो, न धर्मसँग जोड्नु हो, न जातसँग जोड्नु हो, न कुनै समुदायसँग जोड्नु, कुनै न लिङ्गसँग जोड्नु. हाम्रो खोजी भनेको बस मानवता हराउन खोज्यो है. अब धार्मिक लडाइँ लड्नुहुन्न, जातीय विभेद हुनुहुन्न, धार्मिक विभेद हुनुहुन्न. धन्यवाद यहाँलाई. हामी अन्त्यमा छौँ. मैले अन्त्यमा हजुरको एउटा भर्सन लिएँ. जस्तो हजुरहरूसँगको बसाइ हुने भनेपछि मैले पनि अलिअलि दुई चारवटा भिडियो युट्युबमा सर्च गरेर हजुरहरूका वचनहरू कुराहरू सुनेरै तपाईँहरूसँग जोडिएँ होइन. जस्तो सच्चाइको तपाईँहरूले महिमा भन्नुहुन्छ, महिमा घरमा अनुशासनका कुरा सिकाइँदा रहेछन्, शिक्षाका कुरा सिकाइँदा रहेछन्, संयमताका कुरा सिकाइँदा रहेछन्, हत्या हिंसा गर्न हुँदैन भनेर सिकाइँदा रहेछन् होइन. जबकि सांसारिकमा भएका मान्छेहरूले हत्या हिंसादेखि लिएर तुच्छ वचन बोल्ने, झै झगडा गर्ने, सम्पत्तिकै लागि कति कसैले बाबुले छोरा भन्दैन, छोराले बाबु भन्दैन. अनि यस्तो राम्रो कुरा सिकाउँदाखेरि चाहिँ मान्छेले किन यस्तो ब्लेम लगाएका होलान् जस्तो लाग्छ हजुरलाई? अन्त्यमा सर्टकटमा भनिदिनु होला. जस्तै खाली भाँडा बज्छ, धेरै आवाज आउँछ, तर भरिएको भाँडामा आवाज आउँदैन. हजारको नोट माथिबाट तल झार्नुहोस्, आवाज आउँदैन. सिक्का पैसा झार्नुहोस्, आवाज आउँछ होइन. कमजोर व्यक्तिहरूमा यस्ता कमजोर कुराहरू आउँछन्, सबल सक्षम व्यक्तिहरूमा कसैलाई तुच्छ गराउने, कसैलाई डोमिनेट गराउने, कसैलाई नराम्रो देखाउने यस्ता कुराहरू हुँदैनन्. त जब ईश्वरको पावर हामीसँग उपलब्ध छ, त त्यो उपलब्ध भएपछि यस्ता कुराहरू अटोमेटिकली उहाँसँग कन्ट्याक्टमा रहेपछि, उहाँको आत्मालाई धारण गरेपछि, उहाँको आत्मा पाइसकेपछि, त्यो हामीले सिकाउनै पर्दैन. अटोमेटिकल्ली भित्रैबाट नराम्रा कुराहरू विनाश हुँदै गएको हुन्छ, राम्रा कुराहरू विकसित भइरहेको हुन्छ. राम्रा सोचहरू, राम्रा विचारहरू, राम्रा शब्दहरू, सबैलाई कदर गर्ने होइन, सबैलाई सम्मान गर्ने त्यो व्यवहार अटोमेटिकल्ली उहाँहरूलाई परमात्माले सिकाउँदै जानुहुन्छ. हामी धेरै समय बस्छौँ त्यहाँ, लगभग 3 घन्टा 4 घन्टा होइन. कति टाढाको व्यक्तिहरू पनि आउनुहुन्छ, सबै वर्गका व्यक्तित्वहरू आउनुहुन्छ एउटै ठाउँमा. आनन्दले बसेर अनि आनन्दले सुनेर अनि रिलिफ पाउनुभएको हुन्छ. किनभने त्यो अनुशासन अटोमेटिकली कमजोरी हट्दै जान्छ नि त. म त गलतमा रहेछु हिजोको दिनमा, अब गलत छैन, म रोगी छैन, म पीडित छैन, म कष्टमा छैन, अब म त ठिक छु, म एकदमै सबल मनुष्य हुँ, म सबल सक्षम नागरिक हुँ भन्ने उहाँहरूमा भाव आएपछि त कसैपट्टि पनि न झगडा आउँछ, न क्लेश आउँछ, न कोहीपट्टि तुच्छ बोली गाली गलौज आउँछ. सबै स्वतस्फूर्त के हुन्छ, भित्रैबाट इनर्जी आउँदै जान्छ, सब कुरा राम्रो हुँदै जान्छ. त्यसैले धेरै धेरै धन्यवाद चन्दा प्रोडक्सन हाउसलाई, म मुरी मुरी धन्यवाद दिन चाहन्छु. र अन्त्यमा मेरो भनाइ के छ भने, पक्कै पनि खोला देख्नु भएको छ होला. खोलाका ढुङ्गाहरू त परिवर्तन भइसक्यो भने के अब हामी परिवर्तन नहुने होइन भने, अब हामी परिवर्तन हुन जरुरी छ. मेरो बाबुबाजेले गरेका कुरा भन्दैमा कसैको निर्दोष प्रणायको हत्या गर्नु, मेरो बाबुबाजेले गरेको कुरा भन्दैमा कसैलाई चाहिँ तुच्छ ठान्नु, अब यो गर्यो भने अब त्यसको अन्त्य हुन जरुरी छ. जसरी मैले भनिरहेको छु, खोलाको ढुङ्गा परिवर्तन भयो भने के अब हामी परिवर्तन नहुने हो. सच्चाइले आज उद्देश्य, सच्चाइको उद्देश्य मात्र यति हो, हामी परिवर्तनकारी हौँ, परिवर्तनशील छौँ, हामी परिवर्तन हुनुपर्छ. अब हामीलाई परिवर्तन हुन कसैले पनि रोक्न सक्दैन. किन रोक्न सक्दैन भने आजका जनताले परिवर्तन खोजिरहनु भएको छ, हामी सच्चाइमा त्यो परिवर्तन छ. यो मौका दिनुभयो चन्दा प्रोडक्सन हाउसलाई, म मुरी मुरी धन्यवाद दिन चाहन्छु. सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, सच्चाइ आए शान्ति पाए छक्कैमै पनि, सच्चाइ आए शान्ति पाए छक्कैमै पनि. मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि है सो तिम्रै हातमा छ,
आत्मा नि है सारी तिम्रै हातमा छ विश्वास गरी परमेश्वरको महिमा देखेको कहाँ छ र सत्यले घुडा टेकेको सच्चाई शान्ति पाए सत्य जानियो सच्चाई शान्ति पाए सत्य जानियो म सच्चाई आएको ईश्वर चिन्ह हो म सच्चाई आएको ईश्वर चिन्ह हो। अन्त्यमा सबै सबैमा नमस्कार र चन्दा प्रोडक्सन हाउसलाई पनि धेरै धेरै धन्यवाद गर्छु यो हाम्रा मनका कुराहरू र नितान्त व्यक्तिहरूका नितान्त जनमानस पटलमा भएका सबै ती विचारहरूलाई चाहिँ आज एक आपसमा भलाकुसारी गर्ने एउटा मौका दिनुभयो। यो जगत एउटा साझा फुलबारी हो, सबैले रहन पाउनु पर्छ, सबैले परमात्माले दिएको अधिकारहरू सबैलाई सुनिश्चित छ। परमात्माले त कसैलाई विभेद गर्नु भएन, हामी को हौँ र विभेद गर्ने? हामी किन जात यो जातको यो धर्मको यो रङको यो वर्गको यो उच्च यो तुच्छ यस्ता कुरामा किन लाग्ने हामी? होइन, हामी अब सबैजना हिमाल पहाड तराई कोही छैन पराई सबैलाई समेट्ने सच्चाई भनेको जस्तै सबै समेट्यौँ, सबैमा प्रेम गरौँ, एक आपसमा मिलेर बसौँ। कसैलाई पारिजातको फुल मनपर्छ उहाँलाई पनि कदर गरौँ, मलाई सयपत्री फुल मन पर्यो त्यसलाई पनि पर्नै पर्छ यो सोच नगरौँ। जो जो जहाँ जहाँ रहनुभएको छ जुन स्थानमा रहनुभएको छ एक आपसमा मिलेर अगाडि बढौँ। यो दुनियाँमा हामीले न केही लिएर आयौँ न केही लिएर जान्छौँ, हामी सबैजना मिलेर बसौँ, सबैलाई प्रेम गरौँ, सबै धर्मलाई प्रेम गरौँ, सबै जातलाई प्रेम गरौँ, सबै सबै मिलेर एक्का मतलब एक आपसमा आपसी समझदारीको साथमा एप्रिसिएट गरेर कदर गरेर सबैको ख्याल गरेर सबैलाई एकदमै कदर गर्दै अगाडि बढौँ। हामीलाई यति सुन्दर यो जगत परमात्माले दिनुभएको छ, जुन सुन्दर जगतमा हामी सबैलाई सुन्दर बनाउनु भएको छ, त्यसैले हामी समानता र एकदमै आत्मिक मन गरेर अगाडि बढौँ भन्दै आजको यो समय दिनुभयो। अनि यहाँहरू सम्पूर्णमा पनि एकदमै हार्दिक आभार व्यक्त गर्दै एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको बसाइमा हजुरहरूले समय दिनुभयो, निकै व्यस्तताको बावजुद पनि आज नै हजुरहरू इन्डियाबाट आउनुभएको, त्यही समय हामीले काठमाडौँ आएको मौका छोपेर हजुरहरूलाई यहाँ स्टुडियोसम्म दुःख दियौँ। तर सँगसँगै हामीले ईश्वरका कुरा गऱ्यौँ, सत्यताका कुरा गऱ्यौँ, समाजमा भएका अनभिज्ञताका कुरा गऱ्यौँ। यसको लागि हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद।